आजको इस्यु अफ द डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज असार 1 गते लोकसेवा आयोगको स्थापना दिवस पर्ने गर्दछ र आज 74 लोकसेवा आयोग दिवसको यो अवसरमा लोकसेवा आयोगको क्षेत्रमा कार्यरत सम्पूर्ण कर्मचारी तथा लोकसेवा आयोग कर्मीहरूमा पनि हाम्रो शुभकामना छ। वास्तवमा निजामती सेवालाई निष्पक्ष, प्रभावकारी र भरपर्दो बनाउनको लागि लोकसेवा आयोगले आफूले काम गर्दै आएको छ र नेपालको सन्दर्भमा विक्रमसम्म 2007 सालमा मुलुकमा प्रजातन्त्रको स्थापना भए लगत्तै मुलुकमा निजामती कर्मचारी सरकारी अड्डा र सरकारी सेवामा प्रवेश गर्न परीक्षा र आवेदन लिएर सरकारी सेवालाई प्रभावकारी बनाउनको उद्देश्यले लोकसेवा आयोगको स्थापना भएको थियो। विक्रमसम्म 2008 साल असार 1 गते नेपाल पब्लिक सर्भिस कमिसनको नामबाट लोकसेवा आयोगको स्थापना भएको थियो। यसै क्रममा आज लोकसेवा आयोगले मुलुकभर सङ्घीय प्रशासन सेवालाई, त्यसै गरी सुरक्षा अङ्ग लगायतका सरकारी सेवालाई प्रभावकारी बनाउन लागि लोकसेवा आयोगले निष्पक्ष रूपमा परीक्षा प्रणाली सञ्चालन गरेर निजामती सेवामा पदपूर्ति गर्दै आएको छ। वास्तवमा आम नागरिकको अपेक्षा पनि छ कि सरकारी सेवा प्रदायक संस्थाहरूले आम नागरिकको आवश्यकता अनुसार नागरिकको लागि चाहिँ प्रभावकारी रूपमा, निष्पक्ष रूपमा काम गर्न सकुन् भन्ने आम नागरिकको, आम जनताको आशा, विश्वास र भरोसा छ र सरकारी सेवालाई प्रभावकारी बनाउन आजको ठुलो आवश्यकता रहेको छ। आम नागरिक सरकारी सेवामा ठोक्किने गर्छन् र सरकारी सेवाको गुणस्तर, पारदर्शिता, सुशासनको बारेमा टिका टिप्पणीहरू हुने गरेको छ र लोकसेवा आयोगबाट गएका योग्य व्यक्तिहरूले नै लोकसेवा सञ्चालन गरेको अवस्था छ। यिनै सन्दर्भमा आज हामीसँग लोकसेवा आयोगकी प्रवक्ता गीता कुमारी हुमेगाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार म्याम। सर्वप्रथम त लोकसेवा आयोग दिवस असार 1 गते को उपलक्ष्यमा हामीलाई बोलाइदिनु भयो, यसको लागि News 24 टेलिभिजनलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र यो कार्यक्रम सुनिरहनु भएको श्रोता प्लस हेरिरहनु भएको दर्शकलाई पनि म हार्दिक नमस्कार गर्न चाहन्छु। हस्, यहाँहरू पनि हाम्रो पनि त यहाँलाई शुभकामना छ। आज लोकसेवा आयोगको स्थापना दिवस पनि हो, यो अवसरमा यहाँलाई हामीले स्टुडियोसम्म प्राप्त गरेका छौँ, यहाँ आउनुभएको छ। लोकसेवा आयोगलाई प्रभावकारी बनाउनको लागि अथवा मुलुकमा सुशासन कायम गर्नको लागि लोकसेवा आयोगले के कस्तो कामहरू गरिरहेको छ आजको दिनमा? लोकसेवा आयोग एउटा संवैधानिक निकायको रूपमा रहेको छ। यसका काम, कर्तव्य र अधिकारहरू नेपालको संविधानले नै निर्दिष्ट गरेको छ। यो नेपालका संवैधानिक निकायमध्ये सबभन्दा पुरानो संवैधानिक निकायको रूपमा पनि रहेको छ। खास गरी लोकसेवा आयोगले गर्ने कामहरू भनेको निजामती सेवाको पदको लागि उपयुक्त उम्मेदवारहरू छनौट गरेर सम्बन्धित निकायमा सिफारिस गर्ने काम गर्दछ। निजामती सेवाको साथसाथै नेपालको संविधान जारी भएपछि सुरक्षा निकाय, 4 वटा सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग र अन्य सङ्घीय सरकारी सेवा प्लस नेपाल सरकारको स्वामित्व तथा 50% भन्दा वा सोभन्दा बढी नेपाल सरकारको 50% वा सोभन्दा बढी सेयर वा जायजेथामा नेपाल सरकारको स्वामित्व भएको सङ्गठित संस्थाहरूमा आवश्यक पर्ने कर्मचारीहरूको लिखित परीक्षा सञ्चालन गर्ने काम पनि लोकसेवा आयोगले गर्छ। त्यस्तै गरेर अब यी निकायहरूको बढुवा तथा विभागीय सजायको नेपाली सेना सुरक्षा निकाय र अन्य सङ्गठित संस्थाको हकमा बढुवाको कारवाही गर्दाखेरि अप्नाउनु पर्ने सिद्धान्तको विषयमा परामर्श दिने गर्छ र सङ्गठित संस्था र अन्यको हकमा चाहिँ तिनीहरूको सेवा सर सम्बन्धी कानुनको विषय भयो अनि बढुवा र विभागीय कारवाही गर्दा अप्नाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा पनि परामर्श दिने काम गर्छ। प्लस निजामती सेवाको पनि बढुवा र विभागीय सजायको पनि परामर्श दिने काम गर्छ र निजामती सेवा ऐन नियमावलीहरूमा पनि यसले परामर्श दिने काम गर्छ। जस्तो आज 5 लाख व्यक्तिहरूले वार्षिक रूपमा चाहिँ सरकारी सेवामा निवेदन दिन्छन्, दरखास्त दिन्छन् होइन, जुन परीक्षा लोकसेवा आयोग मार्फत हुन्छ। यो कार्यक्रममा सुन्दै गर्नुभएको दर्शक महानुभावहरूलाई पनि एउटा चासोको विषय हुनुहुन्छ कि देशभर आज एउटा भनौँ न रोजगारीको लागि सरकारी सेवामा एउटा प्रवेश गर्ने माध्यम लोकसेवा आयोगको परीक्षा नै हो, जुन परीक्षा चाहिँ एउटा मर्यादित होइन एउटा स्वच्छ र पारदर्शी हुन्छ भन्ने आम एउटा यो सेवाकर्मीहरूको एउटा चाहिँ विश्वास भरोसा रहेको छ।
भनेदेखि यो 5 लाख व्यक्तिहरूको यो आवेदन आउने यो महत्त्वपूर्ण निकाय लोकसेवा आयोगले कसरी एउटा संघीय सरकारमा अथवा भनौँ न एउटा चाहिँ प्रदेश तहमा चाहिँ काम गरिरहेको छ स्थानीय तहमा होला यो अझ प्रश्न पार्दछु। लोकसेवा आयोगको विगत 10 वर्षको दरखास्तको ट्रेन्डलाई हेर्दाखेरि औसत दरखास्त निजामती सेवातर्फलाई 5 लाख देखिन्छ, प्लस अब सुरक्षा निकाय र सङ्गठित संस्थाको पनि हामीले काम गरिरहेका छौँ। सुरक्षा निकाय र सङ्गठित संस्थाको औसत दरखास्त वार्षिक अहिलेसम्मको ट्रेन्ड हेर्दा 3 लाख जति हाम्रो देखिएको छ। अब लोकसेवा आयोगको कार्यपद्धति निष्पक्ष छ, यो चाहिँ 100% निष्पक्ष छ भन्ने कुरा म सबैलाई विश्वस्त तुल्याउन चाहन्छु। र हाम्रो प्रत्येक आर्थिक वर्षको 1 गते प्रत्येक आर्थिक वर्षमा आएको वार्षिक क्यालेन्डर हामीले प्रकाशन गर्ने गरेका छौँ। त्यो वार्षिक क्यालेन्डरमा कहिले हामीले रिक्त पदहरूको माग सङ्कलन गर्ने, कहिले त्यसको प्रतिशत निर्धारण गर्ने, कहिले विज्ञापन प्रकाशन गर्ने, कहिले परीक्षा सञ्चालन गर्ने, कहिले नतिजा प्रकाशन गर्ने, कहिले सिफारिस गर्ने लगायतका कुराहरू सुरक्षा निकाय सङ्गठित संस्था पनि निजामती सेवाको पनि हामीले निर्गल गरेका हुन्छौँ। र त्यही पद्धतिअनुसार हामीले त्यो क्यालेन्डरमा आधारित रहेर काम गर्ने गरेका छौँ। अब लोकसेवा आयोग नै यस्तो किसिमको संस्था हो, त्यहाँ अहिलेसम्म कसैको भन सुनको आधारमा हामी कुनै कर्मचारी भर्ना गर्न सक्दैनौँ। हामी निष्पक्ष रूपमा परीक्षा दिन्छौँ, त्यो परीक्षाका प्रक्रियाहरू हुन्छन्, उत्तर पुस्तिका परीक्षण हुन्छ, परीक्षाका किसिमहरू रहेका छन्, हाम्रो लिखित परीक्षा हुन्छ, कतिपय प्रयोगत्मक परीक्षा हुन्छ, अन्तर्वार्ता हुन्छ, आयोगले तोकेका समय समयमा तोकेका अन्य किसिमका परीक्षाको परीक्षामा राजनीतिक दबाब हस्तक्षेप हुन्छ कि हुँदैन? केही पनि हुँदैन, बिल्कुल हुँदैन, आधार आधारै छैन, त्यो हुने चाहिँ कुनै माध्यमै छैन। हामीले त्यसलाई कसरी सञ्चालन गर्छौँ भने जस्तो म्यामले लोकसेवा आयोगको परीक्षा निष्पक्ष हुन्छ, यसमा कुनै भन्सुन दबाब केही हुँदैन भन्नुभयो, यसको आधार के त? जब हामीलाई माग सङ्कलन हुन्छ नि, त्यो मागलाई चाहिँ हामीले पदपूर्ति गर्नको लागि विज्ञापन गर्छौँ। विज्ञापन गरेपछि दरखास्तहरू सङ्कलन हुन्छ, त्यसको आधारमा हाम्रो आयोगमा चाहिँ अहिले 5 जना अध्यक्षसहित 5 जना सदस्यहरू रहनुभएको छ। सदस्यहरूबिच कार्य विभाजन हुन्छ, कुन निकायको काम, जस्तै नतिजाको काम कसले हेर्ने, विज्ञापनको काम कसले हेर्ने, परीक्षाको काम कसले हेर्ने भन्ने हुन्छ। अनि परीक्षा लिने भएपछि उहाँहरूले चाहिँ अब हामीसँग विज्ञहरूको रोस्टर हुन्छ। हाम्रो हेर्नुहोस् 80% जति काम चाहिँ बाहिर आधारित रहेको हुन्छ, बाहिरको जनशक्ति, बाहिरको विज्ञहरू, बाहिरको स्रोतहरू प्रयोग गर्नुपर्ने हुन्छ। अनि उहाँहरूले हाम्रो क्वेसन निर्माण हुन्छ, अब प्रश्न जाँच हुने भएपछि हामी बाहिरको स्रोतहरू कतिको भरपर्दो भएको पाउनुहुन्छ? अब अहिलेसम्म हामीले भरपर्दो नै पाएका छौँ। उहाँहरू कतिको इमान्दार हुनुहुन्छ? इमान्दार हुनुहुन्छ। लोकसेवा आयोगमा अब हामीले उहाँहरूको चाहिँ डिक्लेरेसन पनि गराउँछौँ, जस्तै अब हाम्रो मान्छे छैन, प्लस कोही इन्भल्भ रहनुभएको छैन भनी लगायतको सबै डिक्लेरेसन गराएर हामीले गर्ने गरेको छौँ। अब एकाध केही भएको हुनसक्छ होइन, नत्र भने हाम्रो चाहिँ परीक्षा प्रणाली एकदम निष्पक्ष छ, भरपर्दो हुनुहुन्छ उहाँहरू हामीले प्रयोग गर्ने। त्यहाँ आशंका गर्ने ठाउँ छैन? छैन, लोकसेवा आयोगको परीक्षामा आशंका गर्ने ठाउँै छैन? छैन भन्छु, मैले यो संस्थामा बसेर भन्नुपर्दा भनेपछि निष्पक्ष हुन्छ, निष्पक्ष हुन्छ। तर हिजो आज एकदम राजनीतिक यति हस्तक्षेप छ, दबाब छ हरेक तहमा, र निजामती सेवामा गएका कर्मचारी पनि राजनीति गर्छन् होइन, के आधारले राजनीति हुँदैन भन्ने त छैन। हाम्रो कार्य प्रक्रिया नै यस्तो किसिमको छ कि हाम्रो चाहिँ कार्य प्रणाली नै त्यस्तो छ। हामीलाई कुनै पनि राजनीतिज्ञले यसो गर्नुहोस् तपाईँले फलानु मान्छे भर्ना गरिदिनुपर्छ, जाँचको चाहिँ क्वेसन आउट गरिदिनुहोस्, इन्टरभ्यूमा यो गरिदिनुहोस् भन्ने हाम्रो भन्ने किसिमको कार्य प्रक्रिया नै छैन, त्यो मेकानिजमै छैन। त्यो कुनै मेकानिजमले गरेर गर्न सक्नु, जस्तै म एक्जाम्पलको लागि भन्न सक्छु, हामीले क्वेसन लोकसेवा आयोगको एक्जामको लागि क्वेसन बनाउनु पर्दा हामीले कसा क्वेसन 5 वटा सेलेक्ट गर्छौँ एउटा जाँचको लागि, अनि त्यो 5 वटा क्वेसन 5 वटा विज्ञलाई बनाउनु दिइन्छ। को विज्ञ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन, सदस्यले तोकिदिनुहुन्छ। अनि ती 5 वटा क्वेसन बनिसकेपछि ती क्वेसनहरूलाई फेरि हामी मोडरेसन गरेर 3 बनाउँछौँ, अनि त्यो 3 बनाएपछि त्यो 3 कुन सेलेक्सन गर्ने भन्ने कुरो त्यही दिन बिहान हाम्रो मान्य सदस्य अध्यक्षज्यूले सेलेक्सन गरिदिनुहुन्छ, अनि त्यो टाइप भएर बल्ल चाहिँ परीक्षामा जान्छ। अनि त्यसलाई चाहिँ कुनै अब फेरि यसमा एक्सपर्ट को रहने भन्ने कुरा पनि आउट भएको हुँदैन, हामीसँग एक्सपर्टको रोस्टर हुन्छ, मान्य सदस्य र मान्य सदस्य अध्यक्षज्यूहरू र सम्बद्ध कर्मचारीले गरेर त्यसलाई गोप्य तरिकाले निर्माण गरिन्छ, गोप्य तरिकाले मोडरेसन गरिन्छ र गोप्य तरिकाले यसको प्रयोग गरिन्छ। त्यस कारणले गर्दाखेरि
कसैले मेरो यो क्वेसन राखिदिनु अथवा यो क्वेसन सोधिदिनु यो क्वेसन आउट गरिदिनु भनेर भन्ने किसिमको मेकानिजम हामीसँग छैन। लोकसेवा आयोगमा नक्कली विद्यार्थी खडा गर्ने गरेर चाहिँ परीक्षा दिएको भन्ने सुन्यो, एक दुईपल्ट गुनासोहरू आयो होइन? हजुर, कसै भन्नु न एउटा पेड विद्यार्थी के? हजुर हजुर, त्यो चाहिँ त्यो प्रवृत्ति पनि छ भनिन्छ। हजुर, त्यो देख्यो भने विगतमा केही ठाउँमा त्यस्तो देखिन्छ, अब अहिले पनि हामीले भेटाउँछौँ। कसै कसैले दुष्प्रयास गर्नुहुन्छ, अर्काको नाममा परीक्षा दिन जाने गरेको पाइन्छ। अब हामीले भेरिफाई गर्छौँ उहाँहरूको प्रवेश पत्र हेरेर उत्तर पुस्तिकामा, जाँचमा खटिने परीक्षार्थीहरू कर्मचारीहरूले त्यसलाई भेरिफाई गरेर हेर्नुहुन्छ। अब त्यस्तो किसिमको हामीले तत्काल पत्ता लगायौँ भने हाम्रो एनएले उहाँहरूलाई कारवाहीको पनि व्यवस्था गरेको छ। कस्तो कारवाही हुन्छ? हामीले कारवाही गर्छौँ, उहाँहरूले फौजदारीसम्मको कारवाही हुने, जेलसम्म हुने छ, उहाँहरूको त्यो दिएको परीक्षाहरू रद्द हुने लगायतको कारवाहीहरू, ठुलो कारवाहीको व्यवस्था गरिएको छ। अब कसैले त्यस्तो दुष्प्रयास गर्नुहुन्छ त्यो अब हाम्रो कमजोरीको विषय भएन, उहाँको चाहिँ विषय भयो। हामी भरसक उहाँहरूलाई पत्ता लगाउने प्रयास गर्छौँ। अब कतिपय चाहिँ पछि पनि पत्ता लाग्ने हुन्छ, पत्ता लागेसम्म हामीहरू उहाँहरूलाई कारवाही गर्छौँ, एकाध चाहिँ त्यस्तो भेटिन्छ हाम्रो। मुलुकभर यति ठुलो सङ्ख्यामा बेरोजगारीको सङ्ख्या छ, आज रोजगारीको लागि हाम्रा युवाहरू विदेश पलायन भइरहेको अवस्था छ भने लोकसेवालाई एउटा आकर्षित यो क्षेत्रमा देशभित्रै काम गरौँ भन्ने चाहिँ एउटा आकर्षण दिनुको लागि लोकसेवासँग के त्यस्तो आधारहरू छन्? अब लोकसेवा सरकारी निकायहरूमा पदपूर्ति गर्नुपर्ने पदहरूको पदपूर्ति गर्ने निकाय हो। पदपूर्तिको लागि अब हामीले भन्ने भन्दा चाहिँ कतिपयमा हामी परीक्षा मात्र लिन्छौँ, सुरक्षा निकाय सङ्गठित संस्थाको हामीले परीक्षा लिन्छौँ। निजामती सेवातर्फ हेर्ने हो भने चाहिँ हामीले सिफारिससम्मको काम गर्छौँ। त्यसले गर्दा अब हामीलाई अब हाम्रो कार्य प्रक्रिया चाहिँ निष्पक्ष किसिमको छ र औसत वार्षिक रूपमा हेर्दाखेरि 10 वर्षको ट्रेनलाई हेर्दा हामीले 3-4 हजार जति वार्षिक रूपमा सिफारिस गर्छौँ कर्मचारीहरू, 3-4 हजार जति भनेको परीक्षाबाट जानुहुन्छ, परीक्षाबाट उहाँहरू जानुहुन्छ। अब उहाँहरू गएपछि त्यो परीक्षामा अन्तर्वार्ता हुन्छ होइन? उहाँ अन्तर्वार्ता चाहिँ कतिको एउटा चाहिँ भनौँ विश्वसनीय हुन्छ, त्यहाँ चाहिँ दबाब हुँदैन भन्ने आधार के त म्याम? यहाँले चाहिँ सुरक्षा निकाय र सङ्गठित संस्थालाई समग्रमा सबैमा समग्रमा निजामती कर्मचारीहरूको अन्तर्वार्ता चाहिँ हाम्रो आयोग वा अन्तर्गत सञ्चालन हुने गर्दछ। सुरक्षा निकाय र सङ्गठित संस्थाको अन्तर्वार्ता चाहिँ हामी लिखितबाट सेलेक्ट गरेर त्यहीँ पठाइदिने गर्छौँ, सम्बन्धित निकायमै हुने गर्छ। अब त्यसमा पनि सुरक्षा निकाय सङ्गठित संस्थामा पनि हाम्रो आयोगको पदाधिकारीहरूदेखि लोकसेवा आयोगको प्रतिनिधिहरू त्यहाँ बस्नुहुन्छ, प्रतिनिधिहरू हामी बसिन्छ त्यसमा पनि। अब इन्टरभ्यूमा चाहिँ हाम्रो 4-5 जनाको प्यानल बस्छ, त्यो प्यानल बस्दाखेरि एकजनाले दिएको नम्बर अर्कोजनालाई थाहा हुँदैन, गोप्य किसिमले हामीले नम्बर दिएर त्यसलाई बन्द गर्छौँ अनि त्यसलाई लाछाप लाएर राख्छौँ। नतिजा प्रकाशन गर्ने बेलामा मात्र त्यो खोलिन्छ। हामीले एकले अर्कोलाई यसलाई दिउँ भनेर सल्लाह गर्ने हामीलाई म्यान्डेट हुँदैन, त्यस कारणले गर्दा यसलाई पनि हामी निष्पक्ष रूपमा अन्तर्वार्ता पनि आशंका गरेर ठाउँ हुँदैन, ठाउँ छैन। मैले आज म्यामलाई यस्तो प्रश्न किन सोधेको भने, हजुर, आम दर्शक महानुभावहरूलाई एउटा जिज्ञासा हुनसक्छ नि, लोकसेवाको परीक्षा दिँदै गर्दा मेरो परीक्षा के हुन्छ, मैले कति अङ्क ल्याउँछु, अङ्क ल्याउने आधार के हो, अर्को परीक्षार्थीले कसरी अङ्क ल्याइरहेको छ भन्ने के त उहाँलाई विश्वास दिलाउने आधार त चाहियो नि, चाहियो होइन? जस्तो आज लोकसेवा आयोगप्रतिको आकर्षण घटेको हो, जस्तो युवा पुस्ताहरू जसरी पनि बाहिरै जाने होइन, विदेशमै काम गर्ने, हाम्रो सरकारी सेवामा काम गर्ने जुन हाम्रा युवाहरूको आकर्षण चाहिँ घटेको पाइएको छ, के देखिन्छ यस्तोमा? अब मैले भन्नुपर्दा यसलाई आकर्षण घटेकै भनेर म भन्न सक्दिनँ। अब हाम्रो दरखास्तको ट्रेन हेर्ने हो भने चाहिँ घटेको छैन, वार्षिक रूपमा आउने दरखास्त त्यसरी नै आइरहेको छ। बरु अब अवसरको क्षेत्रहरू चाहिँ धेरै भएको भन्न सक्छु म। पहिला एउटा लोकसेवा आयोगले एक्जाम लिन्थ्यो, अहिले 8 वटा लोकसेवा आयोगहरूले एक्जाम लिइरहेको अवस्था छ। त्यस्तै गरी अब शिक्षक आयोग धेरै लामो समयसम्म खुल्न सकेको थिएन, अहिले शिक्षक आयोग खुलिरहेको छ। सुरक्षा निकाय तथा सङ्गठित संस्थामा लोकसेवा आयोगको इन्भल्भमेन्ट रहेको छ, त्यहाँ पनि अपर्च्युनिटी भइरहेको छ। अनि अब नयाँ जनशक्तिमा माइग्रेसनको पनि त धेरै आकर्षण बढिरहेको छ, कति जनशक्तिहरू, कति जनसङ्ख्या त बाहिर पढ्न पनि जानुभएको छ, वैदेशिक रोजगारमा पनि जानुभएको छ। सँगसँगै अब हामीले सरकारी सेवा भनेको चाहिँ रोजगारी दिने एउटा सानो साङ्ग्रो आधार हो, यसले धेरै रोजगारी सिर्जना गर्न सक्दैन। अब निजी क्षेत्रहरू लगायत मुलुकमा चाहिँ रोजगारी सिर्जना गर्न सक्ने अरू आधारहरू पनि हामीले सिर्जना गर्नुपर्ने देखिन्छ। तर लोकसेवा आयोगमा
जुन दरखास्तको ट्रेन देखिन्छ त्यसले हेर्दा यसलाई आकर्षण घटेको चाहिँ म भन्न सक्दिनँ। यसलाई समावेशीकरण गर्नको लागि पनि जुन लोकसेवा आयोगले प्रयास गरिरहेको छ, देशभरका विभिन्न भाषाभाषी जात जाति महिला विभिन्न वर्ग अशक्त सबै खालको व्यक्तिहरूलाई त्यहाँ मौका हुन्छ होइन अवसरको हाल। अब यो समावेशी व्यवस्था चाहिँ संविधानले पनि समावेशी व्यवस्था गरेको छ, 63 सालको संविधानदेखि नै समावेशी व्यवस्था गरेको छ। 2064 सालमा निजामती सेवा ऐनमा संशोधन भएपछि प्रशासनिक क्षेत्रमा पनि समावेशी पदपूर्तिको व्यवस्था गरिएको छ, जसमा चाहिँ कुल माग पद सङ्ख्याको खुल्लातर्फ अब बढुवा र खुल्लाबाट पदपूर्ति हुने गर्छ। खुल्लातर्फ छुटिएको पदहरूको चाहिँ 100% 55% चाहिँ प्योर खुल्लालाई जान्छ, त्यसको 45% चाहिँ यता समावेशीतिर जान्छ, 45%को पनि 33% महिलालाई जान्छ, 27% आदिवासी जनजातिलाई जान्छ, मधेसीलाई 22% जान्छ, दलितलाई 9%, पिछडि अपाङ्गलाई 5% र पिछडिएको क्षेत्रलाई 4% जान्छ। त्यो प्रतिशत निर्धारण गरेर पदपूर्ति गर्ने जिम्मेवारी चाहिँ लोकसेवा आएको छ, हामीले सो अनुसार अहिले पदपूर्ति गर्दै आएका छौँ। 64 सालमा यो व्यवस्था लागू भएदेखि अहिलेसम्म 24,152 आदिवासी जनजाति महिला दलित उत्पीडित वर्ग उपेक्षित वर्ग सबै खालका नागरिकहरूले लोकसेवाको परीक्षा दिन सक्छन् प्राप्त गर्छन्। अब अहिले चाहिँ जुन मैले अहिले भने नि यो समूहहरू त्यो समूहमा रहनेहरूले चाहिँ दिन सक्नुहुन्छ। अनि कस्ता व्यक्तिहरू चाहिँ लोकसेवाको लागि योग्य मानिन्छ, मतलब कुन कुन पदमा कसरी छल्नु हुन्छ? अब यो चाहिँ यसै भनेर एउटैलाई भन्न सकिँदैन, विभिन्न पद छन्। अब विभिन्न पदमा हामीले परीक्षाहरू सञ्चालन गर्छौँ, प्रत्येक पदको लागि अब उमेरको हिसाबले हेर्ने हो भने लोकसेवामा निजामतीतिर 18 वर्षदेखि राजपत्र अङ्कित श्रेणीमा उहाँहरू इलिजिबल हुनुहुन्छ, अनि 21 वर्ष पुग्नु पऱ्यो राजपत्राङ्कितलाई दिन। अब यो पनि उमेरको हद पनि संस्थागत यता सङ्गठित संस्थाहरूमा हेर्दा फरक हुनसक्छ, एउटा उमेरको हदको क्राइटेरिया हुन्छ, अर्को शैक्षिक योग्यताको क्राइटेरिया हुन्छ। अब यी समावेशी विज्ञापनहरू पनि अब सम्बन्धितमा खुलेको सम्बन्धितमा दिन पाउने हुन्छ, अनि कुन उमेरहरूसँग दिन पाउने भन्ने पनि अब संस्थागत अनुसार चाहिँ हुन्छ। त्यस कारणले गर्दा यिनै क्राइटेरियाहरू हुन्छन्। अब त यहाँले भन्नुभएको शैक्षिक योग्यता चाहिँ पद पछि फरक फरक हुने गर्दछ। जस्तो अब जस्तै अब शाखा अधिकृतमा आवेदन दिनको लागि कुन शैक्षिक योग्यताले दिन सक्ने, नायब सुब्बामा कुन शैक्षिक योग्यताले दिन सक्ने, खरिदारमा दिँदा कुन शैक्षिक योग्यताले दिन सक्ने, सहसचिवमा दिँदा कुन योग्यताले दिन सक्ने भन्ने त्यो त डिफ्रेन्ट हुन्छ नि पदअनुसार। अब अर्को एउटा प्रश्न म्याम, जस्तो यहाँ लोकसेवा आयोगबाट छनौट गरेर गएका योग्य व्यक्तिहरू क्लिन व्यक्तिहरूले राष्ट्र जनताको सेवामा कत्तिको इमान्दारिता प्रस्तुत गर्नुभएको छ? आजको दिनमा सरकारी सेवाप्रति धेरै गुनासोहरू छ नागरिकको, यहाँले क्लिन एउटा व्यक्तिहरू छनौट गर्नुहुन्छ होइन, सरकारी सेवामा उहाँहरूलाई पठाउनुहुन्छ, तर त्यही व्यक्तिहरूमा आज सुशासन एउटा कमजोर रहेको, अब जनतामा दिन पनि डेलिभरी एकदम कम भएको देखिन्छ, गुनासो छ। यो प्रश्न नागरिकको प्रश्न। धन्यवाद, यहाँले एकदम महत्त्वपूर्ण जिज्ञासा राख्नुभएको छ। अब सेलेक्सन एउटा महत्त्वपूर्ण विषय हो, हामी सेलेक्सन गर्ने निकाय हौँ। सेलेक्सन गर्दाखेरि योग्य व्यक्ति राम्रो व्यक्ति सेलेक्सन भएर गयो भने त्यसले राष्ट्र सेवामा डेफिनेटली महत्त्वपूर्ण योगदान दिन्छ भन्ने कुरा हो। अब हामीले समय सापेक्ष रूपमा पाठ्यक्रमहरूलाई नि सो अनुसार परिमार्जन गर्ने, परिष्कृत गर्ने, सो अनुसार निर्माण गर्ने भनेको गरिरहेका छौँ। निजी क्षेत्रमा त्यही व्यक्तिले प्रभावकारी रूपमा काम गरेको देखिन्छ हजुर होइन, उसँगैका साथीभाइ अथवा भनौँ न सँगै काम गर्दाखेरि सरकारी सेवा त्यति प्रभावकारी हुन सकेन। सरकारी सेवा मैले सबैलाई यो बास्केटमै आरोप लगाउन खोजेको होइन, सरकारी जागिर चाहिँ एउटा भनौँ न मतलब जुन रूपमा त्यसको एउटा उत्पादकत्व बढ्नुपर्ने अथवा त्यसले काम गर्नुपर्ने त्यो दिन सकेन भन्ने गुनासो छ। अब सरकारी सेवालाई जसरी पनि एउटा जागिरै खान्त हो नि, जागिर पाइहालेपछि लोकसेवा पास गरेपछि ढुक्क भयो, मैले नागरिकप्रति जनताप्रति गर्नुपर्ने सेवा कत्तिको गरेको छ भन्ने कुरा त हुनु पऱ्यो नि त। अब यहाँले भने जस्तै ठ्याक्कै त्यो स्थिति पनि छ भनेर म भन्न सक्दिनँ। अब कतिपयले त्यस्तो पनि गर्नुहुन्छ होला होइन, तर धेरैले त राम्रो काम पनि गर्नु भएको छ, राम्रो काम गरेको राम्रो कामलाई अगाडि पनि हामीले सार्न सक्नुपर्छ। र अब हामीले सेलेक्सन गर्दा हामीले सिफारिस गर्दा चाहिँ यसो गर्नुहोस् भनेर हामीले गर्ने होइन, हाम्रा चाहिँ पाठ्यक्रम हाम्रा कार्यविधिहरूलाई पनि हामीले त्यो नगर्ने किसिमको बनाएर समय सापेक्ष लगिरहेका छौँ। अब ती कुराहरू चाहिँ हामीसँग मात्रै सम्बन्धित भन्दा पनि सम्बन्धित कार्यक्षेत्रमा गएर कर्मचारीले काम गर्दा उसले राष्ट्रलाई चाहिँ योगदान गर्दाखेरि ती कुराहरूले अरू कुराहरूले पनि प्रभावित हुन्छ। व्यक्तिको मनोवृत्तिका कुराहरू हुन्छन्, कतिपय सिस्टमका कुराहरू हुन्छन्,
कतिपय चाहिँ नैतिकताका कुराहरू, आचरणका कुराहरू, इन्टिग्रिटीका कुराहरू पनि हुन्छन्। यस्ता कुराहरू हुन चाहिँ राम्रो होइन। अब हाम्रो सेलेक्सन पद्धतिले यी कुराहरूलाई निरुत्साहित गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी समय समयमा छलफल पनि गरिरहेका छौँ। सो अनुसार हामीले कर्मचारीको नैतिकता र व्यवहार नै ठिक हुनु पर्यो। ठिक हुनु पर्यो हजुर। पहिला आफू सुध्रिनु पर्यो। आफू सुध्रिएपछि सबै कुरा राम्रो हुन्छ। हस्, म यहाँसँग आउँछु। दर्शकबिन, आज हामी समग्रमा मुलुकको निजामती कर्मचारी प्रशासन सेवाको विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग लोक सेवा आयोगका प्रवक्ता हुनुहुन्छ। प्रवक्तासँग आज हामी समग्रमा मुलुकको लोक सेवा आयोगको छनौट प्रक्रिया र कर्मचारी तन्त्रमा देखिएका समस्याहरूको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग प्रवक्ता गीता कुमारी घुमेगाई हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि आजको सु अफ द डेमा स्वागत छ। आजको सु अफ द डेमा लोक सेवा आयोगको स्थापना दिवसको अवसरमा समग्र मुलुकको निजामती कर्मचारी प्रशासन र लोक सेवा आयोगले गरिरहेको कामहरूको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग लोक सेवा आयोगकी प्रवक्ता गीता कुमारी घुमेगाई हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ। थ्याङ्क यू। जस्तो अब लोक सेवा आयोगले कसरी काम गरिरहेको छ, अब लोक सेवा आयोगमा जाहिर खान जानको लागि होइन, कसरी सूचना प्राप्त गर्ने, कसरी कहाँ फर्म भर्ने, कहाँ दरखास्त दिने भनेर आम नागरिकको प्रश्न पनि होइन, दूर दराजका अब युवाहरूलाई त अब पढे लेखेका युवाहरूलाई अब कहाँ जाहिर खाने, कहाँ रोजगारी पाइन्छ, एकदम भौतारेको देखिन्छ नि। उहाँहरू लोक सेवा आयोगको एउटा भनौँ न माध्यममा नपुगिकन अन्यत्र भौतारेको पनि देखिन्छ। मतलब के छ अवस्था? यो एकदम इम्पोर्टेन्ट प्रश्न हो। लोक सेवा आयोगको वेबसाइट छ। सर्वप्रथम चाहिँ म त्यो वेबसाइट हेर्नको लागि भन्छु सबैलाई, www.psc.gov.np हाम्रो वेबसाइट रहेको छ। www.psc.gov.np हजुर .np वेबसाइट रहेको छ। त्यहाँ हाम्रो हामीले गर्ने काम कारवाही सम्बन्धमा प्रत्येक आर्थिक वर्षको सुरुमा साउन 1 गते हामीले वार्षिक कार्यतालिका प्रकाशन गर्छौँ। भित्र गएर यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यो वार्षिक कार्यतालिकामा हामीले कुन समयमा रिक्त पद पूर्ति गर्ने पदहरूबाट मार्ग सङ्कलन गर्छौँ, कुन समयमा त्यसको प्रतिशत निर्धारण गर्छौँ, अघि समावेशी खुल्लाको कुरा आयो भने त्यो प्रतिशत निर्धारण गर्छौँ, कहिले विज्ञापन प्रकाशन गर्छौँ, कहिले परीक्षा सञ्चालन गर्छौँ लगायतको हामीले गर्ने सबै कामहरू उल्लेख गरेको छ। प्लस अब वेबसाइटभित्र गएर हेर्न सक्नु भने विभिन्न पदका पाठ्यक्रमहरू पनि रहेका छन्। अनि हामीले वार्षिक प्रतिवेदन निकाल्छौँ प्रत्येक वर्ष। यो 2016 सालदेखि हामीले प्रकाशन गर्ने गरेका छौँ र आयोगको अर्को प्रकाशन पनि रहेको छ। वार्षिक प्रतिवेदनमा के कुराहरू उल्लेख गरिएको हुन्छ? यो प्रतिवेदनमा आम नागरिकलाई भन्नु पर्छ, वार्षिक प्रतिवेदनमा उल्लेख गर्ने कुराहरू हाम्रो ए नियमावलीमा उल्लेख गरेको छ, लोक सेवा आयोग 2079 उल्लेख गरेको छ। अब यसमा हामीले एक वर्षभरि के कस्ता कार्यहरू सम्पादन गऱ्यौँ, कतिवटा विज्ञापन प्रकाशन गऱ्यौँ, कतिवटा मार्ग सङ्कलन गऱ्यौँ, कतिवटा इन्टरभ्यू लियौँ, कतिवटा पदहरू सिफारिस गऱ्यौँ, अनि लोक सेवा आयोगले दिने विभिन्न किसिमका परामर्शहरू कुन संस्थालाई कति दियौँ, सुरक्षा निकाय सङ्गठित संस्थातिर कति पद पूर्ति गऱ्यौँ लगायतका हामीले एक वर्षभरि कार्य सम्पादन गरेका काम कारवाहीहरूको सम्बन्धमा हामीले यहाँ स्पष्ट रूपमा उल्लेख गरेका हुन्छौँ। जस्तो लोक सेवा आयोगमा परीक्षा दिनको लागि जस्तो उहाँहरूले एउटा चाहिँ निश्चित रूपमा जस्तो अहिले प्रदेश तहमा स्थानीय पालिकाहरूले गाउँपालिका नगरपालिका स्थानीय वडाहरू स्थानीय भनेर सरकार गाउँ गाउँमा छन् होइन, लोक सेवा आयोगको प्रदेश लोक सेवा आयोग पनि छ, ती सबै क्षेत्रमा कसरी प्रवेश गर्ने? अब लोक सेवा आयोग चाहिँ साबिकमा 2072 सालसम्म जबसम्म नेपालको संविधान जारी भएको थिएन त्यति बेलासम्म एउटा मात्र लोक सेवा आयोग थियो, सङ्घीय लोक सेवा आयोग अहिले भइरहेको। अब अहिले 7 वटा प्रदेशमा लोक सेवा आयोग रहने संवैधानिक व्यवस्था छ। हाम्रो लोक सेवा आयोगकै व्यवस्था भएको नेपालको संविधानको भाग 23 व्यवस्था गरेको छ। धारा 244 प्रदेश लोक सेवा आयोग सम्बन्धी व्यवस्था गरेको छ। अहिले 7 वटा प्रदेशमा प्रदेश लोक सेवा आयोगहरू गठन भएर काम गरिरहनु भएको छ। उहाँहरू चाहिँ हामीहरू मातहतको निकाय होइन, उहाँहरू हामीहरू जस्तै काम गर्ने प्रदेश स्तरीय संवैधानिक लोक सेवा आयोगहरूको रूपमा रहेको हुनुहुन्छ। अब हाम्रो चाहिँ सङ्घीय कार्यालयहरू नेपालभरको सङ्घीय कार्यालयहरूमा हाम्रो कार्यक्षेत्र रहेको छ। ती सङ्घीय कार्यालयहरूको चाहिँ सबैको हामीले पदपूर्ति गर्छौँ र हाम्रो पनि मातहत कार्यालय छ। हाम्रो लोक सेवा आयोग समेत गरेर 16 कार्यालय छ, 7 प्रदेश स्तरलाई हेर्ने कार्यालय छ र 7 साबिकको अञ्चल स्तरका कार्यालयहरू रहेका छन्। ती कार्यालयहरूबाट हाम्रो नेपालभरिको कार्यहरू सम्पादन भइरहेको छ। एउटा दरखास्त व्यवस्थापन केन्द्र छ, यो चाहिँ अनामनगरमा छ, हाम्रो एउटा केन्द्रीय कार्यालय हो। 16 कार्यालयहरू छन् हाम्रो चाहिँ प्रदेश स्तरमा, त्यसरी भएको छ। तर प्रदेश लोक सेवा आयोग चाहिँ
हाम्रो मातहतमा अथवा हामीसँग र हामीसँग को विङ्सको रूपमा नभई हामी जस्तै एउटा स्वायत्त संस्थाको रूपमा रहेको छ। स्थानीय पालिकाहरूमा कसरी जाने त प्रदेश लोकसेवा मार्फत हो? हजुर, प्रदेश स्तरका कार्यालयहरू र स्थानीय तहका पदपूर्ति चाहिँ प्रदेश स्तरका प्रदेश लोकसेवा आयोग। अब यहाँ म्यामको यो क्षेत्र पर्छै पर्दैन, जस्तो स्थानीय पालिकाहरूमा मेयर उपमेयर अथवा जनप्रतिनिधिहरूले आफूखुसी कर्मचारीहरूलाई नियुक्ति गरेको भन्ने कुरा आइरहेको छ, होइन? अब यसको चाहिँ एउटा मापदण्ड के हो, त्यहाँ जाने तरिका के हो, अथवा भनौँ अब जस्तो मेयरले उपमेयरले अथवा वडा चाहिँ वडाध्यक्षले आफ्नो तरिकाले चाहिँ कर्मचारी राख्ने गरेको पाइन्छ, यो चाहिँ के हो? अब सङ्घीय लोकसेवा आयोग चाहिँ त्यहाँ जान सक्दैन, होइन? तर प्रदेश लोकसेवा आयोगबाट स्थायी पदपूर्ति गरेर ती निकायहरूमा कर्मचारी लिनु, त्यो खालको गुनासो बढी मात्र देखिन्छ स्थानीय तहमा पालिकाहरूमा। अब स्थायी पदपूर्ति गर्न चाहिँ प्रदेश लोकसेवा आयोगको कार्यक्षेत्रभित्रका निकायहरू हुन्थे। अब अर्को एउटा प्रश्न म्याम, जस्तो आज हाम्रो प्राविधिक जनशक्तिहरू डाक्टर इन्जिनियर प्राविधिक जेटीहरू कृषि वैज्ञानिकहरू प्राविधिकहरू चाहिँ विदेश पलायन भइरहेको अवस्था छ, किन? के हाम्रो लोकसेवा आयोगले उहाँहरूलाई आकर्षक एउटा अथवा देशभित्रै एउटा रोजगार सिर्जना गर्न सकेन? के कारण त विदेश पलायन हुनु कारण के हो प्राविधिकहरू? मैले समग्र यो प्रविधिमा आधारित जनशक्तिहरूको बारेमा प्रश्न गरेको। मैले यहाँलाई अगाडि पनि निवेदन गरिसकेको छु, लोकसेवा आयोगले आफै रोजगारी क्रिएट चाहिँ गर्दैन। रोजगारी क्रिएट गरेर रिक्त भएको जहाँ चाहिँ पदपूर्ति गर्नुपर्ने हुन्छ, नेपाल सरकारले क्रिएट गरेको रोजगारीहरूमा चाहिँ उसले कर्मचारी सिफारिस गरेर पठाउने हो। अब प्राविधिक र अप्राविधिक दुई प्रकारको कर्मचारी हुन्छ। अप्राविधिक कर्मचारीको सङ्ख्या चाहिँ अलिक बढी सिफारिस हुने गरेको छ, धेरै माग आउने गरेको छ। प्राविधिक किसिमको कर्मचारी चाहिँ थोरै नै सिफारिस हुन्छ। अब त्यो हाम्रो जबको पर्स पनि त्यसको अलिक सानै भएको होला, त्यो अब हामी आफैले चाहिँ रोजगारी सृजना गर्दैनौँ भनेपछि प्राविधिक कर्मचारीको माग कम भइरहेको छ। माग कम भन्दा पनि अब यो दरबन्दी नै कम भएको हो, माग कम भएको होइन। हजुर, अब यो प्राविधिक जनशक्तिलाई प्रयोग परिचालन गर्न राज्यले कुनै किसिमको पोलिसीहरू ल्याउनु पर्ने, उहाँहरूलाई चाहिँ मुलुकमा नै खपत गर्नको लागि विशेष कार्ययोजनाहरू नीतिहरू बनाउनु पर्ने देखिन्छ। शिक्षकहरूको र प्राध्यापकहरूको विषयमा केही भन्नुहुन्छ? शिक्षकहरूको पदपूर्ति हामी गर्दैनौँ, लोकसेवा आयोगबाट हुँदैन, राष्ट्रिय शिक्षक सेवा आयोग। उहाँहरूको पनि धेरै गुनासो सुनिन्छ। कस्तो गुनासो? मतलब शिक्षकहरूको पनि लामो समयदेखि दरबन्दी रिक्त रहेको, दरबन्दी नभएको, होइन? विगतको समयमा चाहिँ पदपूर्ति भएको थिएन, अहिले त कन्टिन्यू पदपूर्ति भइरहेको छ, त्यसतर्फ अहिले काम भइरहेको छ, भइरहेको छ। त्यो हाम्रो कार्यक्षेत्रभित्र होइन, शिक्षक सेवा आयोगबाट हेर्नुहुन्छ। जस्तो अब तराई, मधेस, पहाड, हिमाल सबै क्षेत्रबाट चाहिँ हामीले जनशक्ति लोकसेवा आयोगमा कसरी लिइरहेका छौँ? अब तराई, मधेस, पहाड भनेर स्पेसल्ली छुट्टै सातै प्रदेशको बारेमा भन्न खोजेको छैन। अब हाम्रो यहाँ चाहिँ कुन प्रदेशबाट, कुन भौगोलिक क्षेत्रबाट, इभन कुन जिल्लाबाट कति दरखास्त पर्छ, कति सिफारिस हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ उल्लेख गरेका हुन्छौँ। तर पिछडिएको क्षेत्रलाई चाहिँ हाम्रो आरक्षणको व्यवस्था छ, 4%, त्यो अघि मैले माग भएअनुसारको 4% चाहिँ पिछडिएको क्षेत्रबाट लिन्छौँ। स्पेसल्ली यहीँबाट यति लिने भन्ने चाहिँ हाम्रो आधार छैन, हिमाल, पहाड, तराई भन्ने चाहिँ, तर दरखास्त परिरहेको छ, त्यो आधारमा हामी दरखास्तहरूको विश्लेषण गर्ने, सिफारिसको विश्लेषण गर्ने चाहिँ गर्छौँ। निश्चित रूपमा, जस्तो अब यो सुरक्षा निकायमा पनि अलिक प्रहरीहरू 16 वर्षमै अवकाश लिन सक्ने भन्ने कुरा जुन अहिले जुन विवादको विषय पनि बनिरहेको छ, यसलाई लोकसेवा आयोगको कार्यक्षेत्र पर्छ कि पर्दैन, कसरी हेरिरहेको छ लोकसेवा आयोग? अब त्यो क्राइटेरियाहरू चाहिँ सम्बन्धित संस्थाले नै तोक्नुहुन्छ, योग्यता भने नि अघि मैले, त्यो योग्यता पनि उहाँहरूको एन नियमावलीमा निर्धारण। सुरक्षा निकायका चाहिँ जवानहरू अथवा अधिकृतहरूको चयन त यहीँबाट हुन्छ नि त? चयन मैले भने हामीले परीक्षा त यहाँबाट हुन्छ, लिखित परीक्षा हामीले सञ्चालन गर्छौँ। उहाँहरूको चाहिँ क्वालिफिकेसन के हुने भन्ने कुरो चाहिँ उहाँहरूको एनएवलीमा उहाँहरूले निर्धारण गरेपछि हुन्छ भनेपछि यो विषयमा अझ अध्ययन नै भइरहेको छ। यो विषयमा अब हाम्रो प्रत्यक्ष रूपमा हाम्रो संलग्नता रहँदैन। अर्को एउटा प्रश्न म्याम, जस्तो सरकारी सेवा आज किन प्रभावकारी हुन सकिरहेको छैन, कमजोर भइरहेको छ भन्ने गुनासो आइरहेको हुनाले लोकसेवा आयोगलाई प्रश्न, समग्र यो लोकसेवा आयोगलाई प्रश्न चाहिँ? अब सरकारी सेवा प्रभावकारी छ पनि छैन पनि दुइटै भन्न सकिने आधार छ, र यो प्रभावकारी बनाउनु पर्छ भन्ने सबैको कुरा हो। प्रभावकारी नहुने कारणहरू चाहिँ अब धेरै छन्, मैले अघि पनि यहाँलाई निवेदन गरेको छु।
अब कतिपय रिसोर्स का कुराहरु होलान, कतिपय जनशक्ति का कुरा होलान, कतिपय हाम्रा क्यापेबिलिटी का कुराहरु पनि होलान, कतिपय चाहिँ अब हाम्रा नैतिकता निष्ठा का कुराहरु पनि होलान, ती सबै कुराहरुले निर्धारण गर्छ। अब आयोग आयोगले कर्मचारी छनौट गर्ने गर्दछ, अब सबै कुरा आयोगमा पनि हुँदैन यसको, होइन? तर यी सबै कुराको संयोजन हो, सरकारी सेवा प्रभावकारी नहुनुमा चाहिँ ती सबै कुराको संयोजन हो। हाम्रा कार्यप्रणालीहरू, कार्यविधिहरू, मनोवृत्तिका कुराहरू पनि हुन सक्छन्, हाम्रा नैतिकताका कुराहरू हुन सक्छन्, आचरणका कुराहरू पनि हुन सक्छन्, र अब हाम्रा नेतृत्व विकास हामीमा कति भएको छ, हाम्रो क्षमताहरूलाई कति प्रयोग परिचालन गरिएको छ, राष्ट्रलाई मुटुमा कति राखिएर हिँडेको छ भन्ने कुराले पनि यी कुराहरू निर्धारण गर्दछ। यो प्रश्न म्यामलाई चाहिँ समग्रमा जस्तो हाम्रो निष्ठावान कर्मचारीहरू र एउटा आदर्श र इमान्दार कर्मचारीहरूलाई पछि पारिन्छ, होइन, र भन्सुन गर्न सक्ने राजनीतिक पहुँच भएका अथवा विभिन्न खालको चलखेल गर्न सक्ने कर्मचारीहरूको चाहिँ बढुवा हुने, उहाँहरूले भने जस्तो ठाउँमा जाने, अब जस्तो कर राजस्व भन्सार भन्ने कुरा आउँछ, एउटा त्यो खालको ठाउँमा पुग्ने र सोझा सिधा कर्मचारी पछाडि पर्ने अवस्था छ, यो विषयमा लोकसेवा आयोगमा कुनै त्यस्तो सोच अध्ययन हुन्छ कि हुँदैन? मैले समग्रमा सोधेको अब फेरि अब हाम्रो कार्यक्षेत्र चाहिँ संविधानले नै तोकिदिएको छ। बडुवाको पनि बडुवामा चाहिँ यस्तो कर्मचारी टिपेर गराउँछु भन्ने पनि छैन, बडुवाको पनि एक किसिमको हाम्रो प्रिडिकेबल नै छ कि अब कति प्रतिशत कार्यक्षमताबाट हुने, कति प्रतिशत ज्येष्ठताबाट हुने भन्ने छ, अनि त्यस्तै गरेर चाहिँ यसको आधारहरू पनि तोकिएको छ। ठ्याक्कै टपक्कै टिपेर बडुवा गरिहाल्न सक्ने त हुँदैन। अब यहाँले भने जस्तो राजनीतिक पहुँचमा भएका आफ्ना नेताहरूको पहुँच भएको अथवा आफ्ना मान्छेलाई राम्रो मन्त्रालय, राम्रो विभाग, राम्रो ठाउँमा सरुवा गर्ने, राम्रो ठाउँमा बढुवा गर्ने जुन प्रवृत्ति हामी देखिरहेका छौँ नि त, अब यो कुराहरू सुन्नमा मैले पनि सुनेको छु, होइन? तर मलाई चाहिँ नेपाल सरकारका सबै निकाय राम्रा लाग्छन्। म जुन निकायमा गएर काम गर्नु पनि इन्जोय गर्छु। तर अब कतिपय अवस्थामा आधारमा निकायहरूलाई राम्रा र नराम्रा भन्ने, काम गर्ने क्षेत्रहरू त सबै समान छन् मेरो दृष्टिकोणले हेर्दा त। तर हाम्रो कर्मचारीमा त्यो मानसिकता छ नि, मैले समग्र सबै कर्मचारीमा त्यो आरोप लाउनु खोजेको चाहिँ होइन, कतिपय कर्मचारीहरू राम्रो ठाउँमा जाउँ, होइन, जहाँ चाहिँ अलिकति आफूलाई सहज हुन्छ भन्ने प्रवृत्ति, जहाँ अब जुन कुराहरू उठिरहेछ आज, भ्रष्टाचार पनि जस्तो मालपोत, भूमि सुधार, श्रम कार्यालय, भन्सार, राजस्व, होइन, एयरपोर्ट लगायतका आज जहाँ सेवाग्राही ठोकिन्छ नि त्यहीँबाट चाहिँ भ्रष्टाचार हुने गरेको छ, सुशासन त्यहाँ कमजोर रहेको छ भन्ने गुनासो आइरहँदा त्यहीँकै कर्मचारी त्यहीँ जान चाहिँ हाम्रा कर्मचारीहरू बढी आतुर हुने, त्यहीँ जान खोज्ने, त्यहीँ भन्सुन गर्ने भन्ने प्रश्न, यो आज आम नागरिक समाजमा, हाम्रो समाजमा देखेको प्रश्न मैले सोधेको म्याम। अब यो चाहिँ ठ्याक्कै लोकसेवा आयोगको कार्यक्षेत्रभित्रको विषयवस्तु नपरेकोले मैले यसलाई यसै भन्न सकिनँ। होला नि अब कसै कुनै कर्मचारीको यहाँ गएर म बढी काम गर्न सक्छु भन्ने एक्सपर्टिजम होला अथवा दक्षता होला, उसको रुचि लगाव होला, त्यस्तोमा चाहेको हुनसक्छ। अब यहाँले भने जस्तो केही कुराहरू होलान् पनि, तर अब यसमा चाहिँ मैले ठ्याक्कै यसै भनेर भन्न सकिँदैन। मेरो पाटोबाट हेर्ने भने चाहिँ म जुनसुकै कार्यालयमा गएर काम गर्नु पनि इन्जोय गर्छु। कर्मचारीको विज्ञता र क्षमता हुँदा फरक ठाउँमा गएर काम गरेको पनि देखिन्छ कतिपय अवस्थामा, अब जानु परेको अवस्था बाध्यता पनि देखिन्छ। हजुर, अब यो चाहिँ अलिकति हाम्रो सिस्टममा पनि ल्याकिङ छ कि अब जुन कर्मचारीसँग जे योग्यता क्षमता छ त्यो कर्मचारी त्यसैमा राख्न सकिन्छ भन्ने किसिमको पनि छैन, किनभने अब हाम्रो काम त जनरल किसिमको हुन्छ नि। अझ अप्राविधिक कर्मचारीको हेर्ने हो भने त मैले एउटा कार्यालयमा गएर एउटा भूमिकामा काम गर्नुपर्ने हुन्छ, अर्को कार्यालयमा गएर अर्को भूमिकामा काम गर्नुपर्ने हुन्छ। अब कर्मचारी पनि कम्प्याटिबल पनि हुँदै जानु पर्यो, कर्मचारीहरूमा रहेको दक्षता क्षमताहरूलाई अभिवृद्धि पनि गर्दै जानु पर्यो, र सकभर चाहिँ रुचि क्षमता योग्यता अनुसारको कामहरू मिलाएर पठाउन सक्यो भने कर्मचारीले पनि आफ्नो इफोर्ट दिन सक्छ, राष्ट्रले पनि उसको उसबाट योगदान दिन सक्छ भन्ने मेरो धारणा रहेको छ। किनभने राष्ट्र सेवक कर्मचारीहरूप्रति यहाँ लोकसेवा आयोग जसरी परीक्षा छनौट गर्नुहुन्छ, परीक्षा चलाउनुहुन्छ, त्यहाँबाट योग्य व्यक्तिहरू त्यहाँ पुग्ने गर्छन्, होइन? तर त्यही कर्मचारीहरूबाट जसरी सेवा प्राप्त गर्नुपर्ने राष्ट्रले त्यो नपाइरहेको अवस्था छ। अब सेवा नपाएकै नभनौँ, अब जति जनताले अपेक्षा गर्नुभएको थियो त्यो अपेक्षाअनुसार हुन नसकेको हुनसक्छ। अब त्यो मैले भने नि कर्मचारीमा पनि त्यो कुरा धेरै निर्भर गर्छ, कर्मचारी साथसाथै अन्य कुराहरूमा पनि निर्भर गर्छ कि। मैले अघि पनि भनिसकेको छु यहाँलाई, अब स्रोत साधनको कुराहरू पनि हुन्छ, हाम्रा काम गर्ने सिस्टम, पद्धति, नीति नियम, ऐन कानुन लगायतका विषयहरू
र अब हाम्रो भूगोल भौगोलिक अवस्था अवस्थिति मनस्थिति परिस्थिति सबै कुराहरूले यिनीहरूलाई निर्धारण गर्ने गर्दछ। जस्तो कर्मचारीमा एउटा चर्को राजनीतिक दबाव हस्तक्षेप पनि निकै भएको देखिन्छ, कतिपय योग्य कर्मचारीले चाहेर पनि काम गर्न नसकेको अप्ठ्यारो परिस्थिति भन्ने पनि सुनिएको छ, होइन? हजुर, अब त्यो हुनसक्छ हुनसक्छ, किनभने हुन त अब राजनैतिक पक्ष कर्मचारी पक्षको डिमार्केसन पनि छ काममा। अब काम गर्दा यदा कदा कहिलेकाहीँ त्यस्तो हुन पनि सक्छ। अब ती कुराहरूलाई हामीले कम्प्रोमाइज गरेर मिलाएर आफूले गर्न सक्ने काम गर्ने हो, नगर्न सक्ने काम नगर्नुपर्ने, त्यो तरिकाले जानुपर्ने हुन्छ। जस्तो कतिपय इमान्दार सचिवहरू, सहसचिवहरू अथवा अधिकृतहरू होइन, अथवा निजामती सेवामा रहेका कर्मचारीहरूले काम गर्दा गर्दै पनि उहाँहरूलाई विभिन्न खालको मन्त्रालयमा सरुवा गर्ने अथवा विभागमा विभागीय कारवाही गर्ने भन्ने पनि सुनिन्छ। अब समग्रमा लोकसेवा आयोगको भोलिको दिनमा यसको सेवालाई अझ बढी फराकिलो, अझ बढी प्रभावकारी बनाउनलाई लोकसेवा आयोगले के कस्तो चिन्तनहरू गरिरहेको छ? अब लोकसेवा आयोग आफ्नो कार्यप्रणाली, लोकसेवा आयोगमा आफ्नो एउटा काम गर्ने सिस्टम छ, विधि छ, प्रणाली छ, त्यो अनुसार नै अहिलेसम्म यो लोकसेवा आयोग रहन सकेको छ। यसले अपार जनविश्वास पनि प्राप्त गरेको छ, श्रद्धा प्राप्त गरेको छ, माया प्राप्त गरेको छ, प्लस एउटा मैले हेर्दाखेरि एउटा महत्त्वपूर्ण निकायको रूपमा पनि लिएको छु। आज एउटा संस्थाको जन्मदिन मात्र होइन, प्रत्येक संस्थाले आफ्नो जन्मदिन मनाउँछ, तर यो त आम नेपाली नागरिकहरूमा योग्यता प्रणालीको विचारोपण भएको दिन हो। भने सात सालमा प्रजातन्त्र स्थापना भएपछि नागरिकका छोराछोरीहरू, आम जनताका छोराछोरीहरू सरकारी सेवामा प्रवेश गर्न सकुन् आफ्नो योग्यता क्षमता अनुसार भनेर लोकसेवा आयोगको गठन भएको थियो, हजुर होइन? हजुर, र त्यही नागरिकले एउटा राष्ट्रको सेवा गर्न सक्छन्, देशको सेवा गर्न सक्छन् भन्ने एउटा पवित्र अभिप्रायबाट यसको जन्म भएको, स्थापना भएको देखिन्छ। हजुर, आज पनि आम नागरिकको, देशभरि रहनुभएको आम नागरिकको एउटा विश्वास पनि छ कि लोकसेवाको परीक्षा दिएर म राष्ट्रको सेवा गर्छु, देशको सेवा गर्छु भन्ने पनि छ नि त। मतलब त्यस्ता आवेदकहरूलाई, त्यस्ता नागरिकलाई के भन्न चाहनुहुन्छ अन्तमा? अब त्यस्तो कुरा गरिरहँदा चाहिँ लोकसेवा आयोग नभएको भए म अहिले यहाँसँग आएर यो इन्टरभ्यू दिइरहन सक्दिन थिएँ होला। मेरो त त्यति विश्वास छ, मेरो त्यति आस्था छ होइन, र यो यसको काम कारवाही साँच्चै नै निष्पक्ष छन् भन्ने कुरामा म आम नागरिकलाई विश्वस्त गराउन चाहन्छु। यसका आफ्नै कार्यपद्धतिहरू छन् र नयाँ पुस्ताका युवाहरूलाई र यो लोकसेवाको तयारी गरिरहनु भएको, लोकसेवामा एउटा भनौँ एउटा सरकारी सेवामा आउन खोजिरहनु भएका सम्पूर्ण एउटा परीक्षार्थी भनौँ अथवा उहाँहरू आवेदकहरूलाई के भन्न चाहनुहुन्छ? म उहाँहरूलाई के भन्छु भने लोकसेवा आयोगबाट लिने परीक्षाहरू, यहाँबाट सञ्चालन गर्ने इन्टरभ्यूहरू, लोकसेवा आयोगका परीक्षा पद्धतिहरू सबै निष्पक्ष हुन्छन्। यहाँहरूले निर्धक्क साथ, अब कतिपय कुरा सुनिन्छ त्यहाँ इन्टरभ्यूमा लाग्छ अरे, के लाग्छ अरे, के लाग्छ अरे भन्ने सुनिन्छ, परीक्षा फेर हुँदैन। अब नयाँ जेनेरेसन त फेरि कुरा सुन्दै पछि पन्चिने पनि हुन्छ नि, हुँदैन भन्ने सुनेपछि त, त्यस कारणले यी कुराहरू चाहिँ अफवाहहरू छन्। आजको आधुनिक पुस्ताका छोराछोरीहरू अथवा नयाँ पुस्ता पनि लोकसेवामा आउन सक्छन्, सक्नुहुन्छ, यहाँहरू सक्नुहुन्छ, निश्चिन्त भएर आउन सक्नुहुन्छ, र यहाँहरूको योग्यताको, यहाँहरूको क्षमताको निश्चिन्त रूपले इभ्यालुएसन गर्ने संस्थाको रूपमा यो रहेको छ भने त्यहाँ कसैको भन्सुन दबाब हुँदैन, भन्सुन दबाब प्रभाव केही पनि हुँदैन यसमा। निष्पक्ष रूपमा, निश्चिन्त रूपमा यसमा यहाँहरू आवेदन दिन सक्नुहुन्छ। कोही यसरी बस्नु भएको छ दूरदराजमा भने पनि यो संस्थामा यहाँहरूले एप्लिकेसन गर्न सक्नुहुन्छ। अब अहिले त प्रतिस्पर्धाको क्षेत्र पनि फराकिलो भएको छ। पहिला हामीले पढ्दाखेरि एउटा म्याट्रियल बल्ल बल्ल कता खोजेर पढ्नु पर्थ्यो, अहिले म्याट्रियलहरू बेग्रेल्ती पाइन्छ, र प्लस लोकसेवा आयोगले चाहिँ काम गर्दाखेरि एकदम निष्पक्ष गर्छ, यसमा कुनै शङ्का गर्नु पर्दैन, सबै यसमा त्योलाई सोचेर आउन सक्नुहुन्छ। हस् म्याम, ढुक्क भएर लोकसेवा आयोगको परीक्षामा आउन सक्नुहुन्छ, यो निष्पक्ष हुन्छ भनेर तपाईँले आम दर्शक महानुभावहरूलाई महत्त्वपूर्ण सूचना दिनुभएको छ। यहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद म्याम। म एउटा कुरा राख्छु। हस् राख्नुहोस्। अब अन्तिममा म के भन्न चाहन्छु भने अब आज लोकसेवा आयोगको स्थापना दिवस असार एक, यो एकदम महत्त्वपूर्ण दिन हो। आजको दिनमा हामीले लोकसेवा आयोगका विधि पद्धति सिस्टमहरू बनाउने, लोकसेवा आयोगलाई यहाँसम्म ल्याउनु हुने, लोकसेवा आयोगले प्रयोग गर्ने विभिन्न दक्ष विज्ञहरू, हाम्रो 80% काम बाहिर दक्ष विज्ञ बाहिरको कर्मचारीहरूबाट हुन्छ, र उहाँहरूलाई प्लस अब हाम्रो लोकसेवा आयोगले परीक्षा सञ्चालन गर्दा विभिन्न विद्यालय विश्वविद्यालयहरूमा उहाँहरूको पूर्वाधारहरू प्रयोग गरेर त्यहाँ परीक्षा सञ्चालन गर्ने गरेको छ, प्लस यहाँहरू जस्तो सञ्चारकर्मीहरू जसले सही समयमा सही किसिमको सूचना सही तरिकाले नागरिकहरूसँग सम्प्रेषण गर्न सहयोग गर्नुहुन्छ, र लोकसेवा आयोगमा परोक्ष अपरोक्ष रूपले
संलग्न रहेर आएको काम कारबाहीमा सहयोग पुर्याउने सम्पूर्ण महानुभावहरूलाई आजको दिनमा मैले हार्दिक नमस्कार गर्छु र उहाँहरू सबैलाई स्मरण गरेको छु। आगामी समयमा पनि यहाँहरू सबैको सक्रिय सहभागिता, सक्रिय संलग्नता, समन्वय, सुझाव, सहयोगको लोकसेवा आयोग सदैव अपेक्षा गर्छ भन्ने हार्दिक अपिल गर्न चाहन्छु। हस्, यहाँलाई पनि यहाँको महत्त्वपूर्ण समय अनुभवको लागि धन्यवाद। निश्चित रूपमा लोकसेवा आयोगमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोड्नुभएका सम्पूर्ण लोकसेवामा सेवारत अन्त लोकसेवाभित्र र बाहिर रहनुभएका सम्पूर्ण महानुभावहरूमा हाम्रो पनि शुभकामना छ। भर्खरै पनि लोकसेवा आयोगकी प्रवक्ता गीता कुमारी हुमागाईले भन्नुभयो, नयाँ पुस्ताका चाहिँ युवाहरू अथवा जोसुकै लोकसेवाको तयारी गरेर आउने सम्पूर्णलाई निष्पक्ष रूपमा लोकसेवा आउन सक्नुहुन्छ। दूर दराज जुनसुकै क्षेत्रबाट तपाईँहरूले यो लोकसेवामा चाहिँ प्रवेश गर्न सक्नुहुन्छ। यहाँको परीक्षा चाहिँ सहभागी भएर यहाँबाट सफल भएर चाहिँ मुलुकको, राष्ट्रको र जनताको सेवा गर्न सक्नुहुन्छ भन्ने कुरालाई उहाँले निष्पक्षताको र पारदर्शिताको र लोकसेवाको परीक्षा प्रणालीको बारेमा बताउनु भएको छ। लोकसेवा दिवसको यो अवसरमा सम्पूर्ण दर्शकहरूलाई पनि फेरि पनि शुभकामना दिँदै आजका अतिथि चाहिँ लोकसेवा आयोगका प्रवक्ता गीता कुमारी हुमागाईलाई धन्यवाद दिँदै यो कार्यक्रममा आजको इस्यु अफ द डेबाट बिदा माग्छौँ। नमस्कार।